आजको मेगा फाइनलले हामीले कसरी भएको भन्दा चाहिँ हामीले रिजनल राउन्डमा चाहिँ 21 जुलाईमा जति पनि हाम्रो पहाडमा आइसिएससी र माध्यमिक अनि सिबिएसई स्कुल्सहरू छ उहाँहरूलाई चाहिँ हामीले भेला गरेर चाहिँ एउटा रिजनल राउन्ड राखेको थियौँ दार्जिलिङ कालिम्पोङ अनि कर्सियङमा 3 ठाउँमा एकैपल्ट नै हामीले राखेको थियौँ र त्यस रिजनल राउन्डबाट चाहिँ दार्जिलिङबाट एनपी र एसपी क्वालिफाई भयो अनि कर्सियङबाट तपाईँको ग्लेन हिल र तपाईँको हिमाली बोर्डिङ स्कुल क्वालिफाई भयो अनि कालिम्पोङबाट चाहिँ सप्तश्री अनि रकभेल एकाडेमी क्वालिफाई भएर चाहिँ आजको यस मेगा फाइनल चाहिँ हामीले कसरी गऱ्यौँ भन्दा चाहिँ सर्वप्रथम हामीले रिजनल राउन्ड चाहिँ 21 जुलाईमा राखेको थियौँ कर्सियङ दार्जिलिङ अनि कालिम्पोङमा साथसाथ एकै ठाउँमा तिन भेन्यूमा एकै दिनमै नै अनि दार्जिलिङबाट चाहिँ तपाईँको जति पनि महाकुमाको स्कुल्सहरू त्यहाँ भेला भएको थियो त्यहाँबाट चाहिँ तपाईँको सेन्ट पल्स र एनपी स्कुल क्वालिफाई भयो अनि कर्सियङबाट तपाईँको कर्सियङ र मिरिक महाकुमाबाट जति पनि स्कुल्सहरू आएको थियो तिनीहरूबाट क्वालिफाई भएर यहाँ आज तपाईँको ग्लेन हिल पब्लिक स्कुल र हिमाली बोर्डिङ स्कुल आएको छ अनि कालिम्पोङ जिल्लाबाट सम्पूर्ण जति पनि स्कुल्सहरू त्यो दिन 21 जुलाईमा त्यहाँ भेला भएको थियो त्यहाँबाट चाहिँ क्वालिफाई भएर तपाईँको रकभेल एकाडेमी र सप्तश्री एकाडेमी यहाँ आएको छ र आजको यो साउथफिल्डको यो प्रारम्भमा चाहिँ आज 5 तारिकको दिनमा चाहिँ हामीले मेगा फाइनल्स फर्स्ट जिटिए इन्टर स्कुल क्विज कन्टेस्ट 2018 मेगा फाइनल्स यो 6 टिमलाई चाहिँ हामीले लिएर हामी गरिरहेको भनेपछि आज बेस्ट अफ बेस्टमा चाहिँ आज निस्किँदैछ है कालिम्पोङ कर्सियङ अनि दार्जिलिङ है यस यो जुन चाहिँ तपाईँहरूले गर्नुहुन्छ है क्वेसन्सहरू चाहिँ कता कताबाट ल्याउनु भएको अनि माई पर्सनल क्वेसन इज यति डरलाग्दो क्वेसन कसरी याद गर्नुभएको तपाईँले मैले यो क्वेसन्सहरू चाहिँ हामीले अब रिसर्च पुरा गर्नुपर्छ भन्ने नभए किनभने अब कोही बेला हामीले यहाँ प्रश्न उत्तरी अब यस्तो प्रतियोगिता राखेपछि अब हामीले केही गलत प्रश्न पनि हामी सोध्न सक्दैनौँ जसको फेरि हामीले गलत जवाब पनि दिन सक्दैनौँ र पुरा रिसर्च गर्नुपर्छ र यो रिसर्चको माध्यमबाट नै आज यहाँ हाम्रो रिजनल राउन्डमा हाम्रो साजिद अहमेद सर कालिम्पोङमा हुनुहुन्थ्यो अनि कर्सियङमा मोहम्मद युसुफ सर हुनुहुन्थ्यो अनि दार्जिलिङमा म थिएँ तर अब मोहम्मद युसुफ सर र साजिद सर चाहिँ उहाँको स्कुल आज फाइनल्समा यहाँ पुगेको कारणले गर्दा चाहिँ उहाँ चाहिँ हुनु सक्नु भएन मसँग आज र पुरा यो भार चाहिँ ममाथि नै पऱ्यो कि मेरो फाइनल्स मैले सबै मैले नै कन्डक्ट गर्नु पऱ्यो रिसर्च गर्दा एकदम साह्रो पऱ्यो मलाई कि भार जसलाई पनि दिनुभएको छ एकदम राइट पर्सन विशेष गरी अहिले जुन चाहिँ यो क्वेसन्सहरू हुँदैछ है यसमा मैले के नोटिस गरेँ भने आज पुरा भिजुअल राउन्डहरू भइरहेको छ है जसमा चाहिँ इन्डिया इन्डिपेन्डेन्स
क्लासहरू पुग्दैछ एन्ड एसेट्रा एसेट्रा. आइएम नट गुड एट क्विज साँच्चै भन्नु भने चाहिँ यो क्वेसन्सहरू अहिले जस्तो इन्डिपेन्डेन्सहरू आउँदैछ है, यो क्वेसन्सहरूको चाहिँ महत्त्व के हुनसक्छ नानीहरूलाई? मेसेज चाहिँ यो हो कि हाम्रो यो पारम्परिक शिक्षा व्यवस्थामा जस्तो पनि हामीले अहिले किताब हामी चलाइरहेको छौँ त्यसमा ज्यादा भिजुअल एड के पनि हुँदैन. हामीले सबै नानीहरूलाई हिस्ट्री, अब सपोज फर एक्जाम्पल यहाँ त अब इन्डिपेन्डेन्स राउन्ड त कुराको कुरा के छ हिस्ट्री, अनि नानीहरूलाई हाम्रो अब एउटा नर्मल ह्युमन ब्रेनले चाहिँ बोलेको र देखेको भन्दा चाहिँ त्यहाँ चाहिँ बोलेको भन्दा चाहिँ हामीले देखेको भन्दा चाहिँ हामी ज्यादा याद गर्छौँ. र भिजुअल एड के छ भने चाहिँ त्यो कुराको चाहिँ ज्यादा हामीले रिटेन पनि हामीले गरेको राख्न सक्छौँ पछिसम्म. र त्यसै कारण चाहिँ हामीले आज यो भिजुअल एड यहाँ गर्नुको कारण चाहिँ यही हो कि यो नानीहरूले चाहिँ आज हामीले जति पनि प्रश्न हामीले उहाँहरूलाई सोधेको छौँ, उहाँहरूले भविष्यमा पनि जहाँ पनि गए पनि जुनै पनि कम्पिटेटिभ एक्जामहरू बसे पनि उहाँहरूलाई चाहिँ यसको सहयोग पनि होस् र उहाँहरूले नबिर्सेर पनि जाओस् भनेर हामीले यो गरेको भिजुअल एड चाहिँ टाङ्गो. मलाई लाग्छ कि आज यो जुन चाहिँ प्रकारको क्वेसन्सहरू हुँदैछ प्लस भिजुअलहरू हुँदैछ साँच्चै उहाँहरूले के हामीले पनि भुल्दैन भन्नु है. थ्याङ्क यू सो मच है तपाईँको बहुमूल्य समयको लागि. अब हेर्दै जाउँ के हुँदैछ भन्दा यसरी नै दर्शकवृन्द हामी तपाईँलाई जिटिए फर्स्ट क्विज कम्पिटिसन 2018 इन एन एसोसिएसन विथ मुकबन कामसुरुको क्विज कम्पिटिसन हामी देखाउँदै जानेछौँ. हामीसँगै बनेर बस्नुहोस् अनि फाइनली यो ट्रफी कसकोमा पुग्नेछ त्यो त अब समयले बताउँछ. हेर्दै गर्नुहोस् टिस्टा रङ्गी च्यानल. Prime Minister of Canada, Mr. Justin Trudeau, warning America of a tariff war, because what had happened is the President of America, Mr. Donald Trump, who happens to be a maverick, so as to say, has started imposing tariffs on imports from all the allies in the world, starting from Canada to Mexico to European Union to China, right? All you need to do for 10 points of the tree is tell me which free trade agreement was signed between America, Canada and Mexico, which was violated by America by imposing the tariff recently on Canadian imports. The free trade agreement. You see, countries to import and export products, they start, they impose duties. We have economics teacher here, so please find me if I'm wrong, sir. So they impose duties and tariffs, right, to product, domestic products. So what America is doing this, they're imposing tariffs on this. So name the free trade agreement in violation to which America is doing this. Saptar Shri, I believe, I'll give you 10 seconds because my question ends now. Please discuss. I want, quizzing is all about team game. We don't have Ronaldo's and Messi's over here, right? We have to have teams over here. Working as ants. Time's up. Glenn Hill? Nuclear weaponizing. Nuclear weaponizing agreement. No, that's not a free trade. You don't want to have a free trade on nuclear weapons, right? In the world. That would be a very catastrophic idea. Even Trump wouldn't dare to do that, right? NP? Tri-union. Tri-union, no. Because there were three countries. Tri-union, no. Himali? Darjeeling is which act was the direct result of the three round table conferences held from 1930 to 1932? Simon Commission. Simon Commission Act. I'm talking about act, not a commission. Not a commission. Himali Boring School. 5 points to Himali Boring School for Government of India Act 1935. And to all the UPSC and WPSC, Stratford Cripps was the answer I was looking for. 5 points to Glen Hill Public School for Stratford Cripps. The Cripps mission was a politician in the wartime cabinet of Winston Churchill in UK. He was a war minister and he was a politician appointed by Winston Churchill who was fundamentally opposed to the freedom of India. He wanted to give dominion status, but he sent this man to sabotage our freedom movement in 19 Cripps mission. Okay, we'll come back to that. Your direct Daniel for 10 points. 10 points is this. Okay. Yeah. X
Okay? He was supposed to be the right man hand of Muhammad Ali Jinnah, as you can see on this page. Muhammad Ali Jinnah went on to become the first. Muhammad Ali Jinnah went on to become the first president of Pakistan. This person on your left hand screen went on to become the first person to be the Prime Minister of Pakistan. Identified. Who was also the finance minister during the interim government of 1946. When the Congress and Muslim Leagues in PDP was your direct. Anyone in the audience now? Yep. Yeah. Is this? Okay. Connect this three. Think. Saptashri? Founder of Muslim Leagues. Okay. Why would Sardar Vallabhbhai Patel be the founder of Muslim League? Thinking after I come to you. Exactly. And your chance to score another. Here on the screen is post-independence. Okay? This is post-independence. He was supposed to be question was. Exactly. 5 points to MP for that brilliant answer. Because there is, with this we come to the end of the Twist with Destiny round. That's round number two for you. Quickly moving on, we have the scores. I believe we have one for the audience as well. Can you go to the next slide, please? 17.5. Rockwell now is in second. Time to St. Paul's 25. And leading right now is St. Joseph's School, North Point, 42.5 points. Bowcross is this. Is this Bowcross? Yeah, okay. Bowcross is this. This very famous person, a philosopher, a social reformer, is a person called Aurobindo Ghosh. Okay? Aurobindo Ghosh. A person called Aurobindo Ghosh who started a place called Auroville near Puducherry. Yes. Darjeeling Hills. Why Darjeeling Hills? Now, this person, Aurobindo Ghosh, has a very good connection to Darjeeling because he studied in Darjeeling. St. Roberts, he studied in St. Roberts, you know? Himali Pori? You must be ready with your answer. I can't wait for you to start thinking after I come to you. Be ready with your answer. No, that's not him. Yes, you want to go for it? Please do, I have to pass. Gothals. Gothals, not Gothals. NP. Arkistri. He studied in Arkistri. One of the bones of him. Cross, okay. They want to go for one cross. Or can we have the sound for this? Rockwell 25, St. Paul's right now in second position with 40, and leading right now is again MP with 67.5 points. Darshakinda, our GDA first quiz competition in an association with Mukbang
काम सुरुको मेगा फिनालेको कन्टेस्टेन्टहरूसँग स्टुडेन्टसँग केही कुराहरू गर्ने छौँ अनि उहाँलाई हामी सोध्दैछौँ कि क्वेसन्सहरू कस्तो आउँदैछ, कस्तो टाइपको लाग्दैछ. ओके, सो तपाईँहरू अहिले मेगा फिनालेमा हुनुहुन्छ है. आर यु गाइज अ फिलिङ नानीहरूलाई अथवा अनएजुकेटेड पिपलहरूलाई एजुकेसन दिने चित्तैमा धेरै प्रयास गरिरहेको छ र बी फाइभको एउटा भिडियो चाहिँ समक्ष अगाडि देखाउँदै छु. बी फाइभ मतलब मुख बन्द काम सुरु एडुकेसन फर अल इनिसिएटिभ, यही विषयमाथि आधारित एउटा भिडियो हजुर समक्ष हामी देख्न लागेका छौँ. आशा गर्छौँ यस भिडियोलाई पनि हजुरहरूले सुरक्षितै स्वीकार्नुहुन्छ. धन्यवाद. नमस्ते, म सिद्धान्त ठकुरी मुखबन काम सुरुको अध्यक्ष. मुखबन काम सुरुको यस्तो अनौठो नाम किन भन्दा, हामी जति पनि अहिले हाम्रो समाजमा कुकर्म अनि नराम्रो नराम्रो कुराहरू भइरहेको छ त्यो हामीले सोसियल मिडियामा देखिरहेको छौँ, अनि हाम्रो बुद्धिजीवीहरूले त्यो सोसियल मिडियामा खालि कमेन्ट गरेर त्यसलाई बुझिने काम गर्छ. तर हामी युवा, हाम्रो मुखबन काम सुरुको युवाहरूलाई लाग्छ कि हामी सोसियल मिडियामा मात्रै कमेन्ट नगरेर हामी त्यही त्यसलाई सुधार्न केही गरौँ, हामी मुख बन्द गरेर केही काम गरौँ भनेर हाम्रो नाम मुखबन काम सुरु भयो. मुखबन काम सुरुको स्थापना चाहिँ हाम्रो एउटा युथ इनिसिएटिभको नामले भएको. हामी जति पनि दार्जिलिङमा फोहोर मैलाहरू देखिरहेको छ त्यसलाई हटाउने प्रण लिएर हाम्रो युवावर्गहरू एकजुट भएर यसलाई सफा गर्नको लागि स्थापना भएको हो. अहिले फिलहालै हामी एडुकेसनको सेक्टरमा पनि बढिरहेको छौँ. हाम्रो मुखबन काम सुरु एडुकेसन फर अल इनिसिएटिभ मेफाई भन्ने हामीले अक्टोबरको महिनामा सुरु गरेको हो. त्यस अन्तर्गत हामीले 18 नानीहरूलाई स्पोन्सर गर्दैछ, उनीहरूको एडुकेसन फिज हामीले स्पोन्सर गर्दैछ. हामी समाजको अन्डर प्रिभिलेज जसको आर्थिक स्थिति एकदम खराब हुन्छ, जो गरिब घरानाको हुनुहुन्छ, उनीहरूको नानीहरूलाई हामीले स्पोन्सर गर्दै आएको छौँ. र हामीले फिलहाल 18 नानीहरूलाई स्पोन्सर गरिसकेका छौँ, जुनमध्ये 4 सहितको नानीहरू पनि छन्. यसरी नै हाम्रो मेफाईको अन्डर धेरैवटा नानीहरू छन्, जुनमध्ये 2 दिदी बहिनी मङ्गलपुरीका पनि छन्. उनको घरमा एकजना आमा र बोजू छन्. आमाको स्वास्थ्य ठिक नभएको कारण त्यो घरको सम्पूर्ण भार उनको बोजूले उठाइरहनु भएको छन्. तपाईँको नाम? प्रिया र छैली, दुईजना छोरी प्रतीक्षा र प्रतीका. हस्बेन्ड त छैन नि, छोडेर गएको. बिमारी भइबस्छु हो, कामहरू गर्नु पनि जस्तै अपरेसन भएको, फेरि कामहरू गर्नु सक्दिनँ हो. साह्रै पर्छ नि. बाबा हुनुहुन्छ हो, बाबा बम्बईमा जानुभएको छ काम गर्नु, बुढै हुनुहुन्छ बाबा. बाबाले पनि अब अलिअलि पठाइदिनुहुन्छ घरमा खाने चाहिँ. धेरै हेल्प भएको छ नि मलाई त. अब म कस्तो चाहिँ भएको थिएँ, अब ठिक्कै भाइहरूले अब स्कुलकै टाइममा उयो गरिदिनु भयो होइन. अब एकदम सोचाइमा परिरहेको थिएँ नि, अब कसरी चाहिँ नानीहरूको सबै त ड्रेसदेखिको लिएर खाता किताबहरू, अब काम छैन, अब भर्खर भर्खर अपरेसन भएर हस्पिटलबाट आएको, सबै टेन्सन उयो भइरहेको थिएँ, टेन्सन भइरहेको थियो हो. भाइहरूले उयो गरिदिनु भएर धेरै उयो भएको छ मलाई.
म त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन. मेरो अब एउटा भए पनि मेरो उयो भयो हेल्प अब बोझ उयो भयो होइन. अब धेरै म टेन्सनमा परिरहेको थिएँ अब कसरी चाहिँ के गरौँ. अब आमाको अवस्था पनि त्यस्तो छ अब बुढी भइसक्यो उहाँ पनि होइन. अब कसरी अब दुई घर कोठीको काम घरको काम गर्नुहुन्छ. अब दुईजना नानीको खर्च निकाल्नु अब साह्रै पर्छ घरमा खानु कि नानीहरूको ड्रेसहरू. तर उहाँहरूले चाहिँ मलाई एकदमै सहयोग गर्नुभएको छ हो. उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु. यसरी नै मेफाईको अन्तर्गत अर्को नानी दीक्षारा छेत्री एनजिएचएस पढ्छ. उनको घरमा एकजना दिदी अनि आमा छन्. दिदी चाहिँ कलेज पढ्नुहुन्छ अनि आमा चाहिँ होटल क्रिस्टल प्यालेसमा हाउस किपिङको काम गर्नुहुन्छ. दीपशाराको बुवा उनी सानो हुँदा नै बितेकोले गर्दा घरको आर्थिक अवस्था निकै कमजोर छ. मेरो नाम सुनिता छेत्री. तपाईँको छोरीहरू दुईजना, एउटा कलेज पढ्दैछ, एउटा सानो बोर्डिङ. कति क्लासमा? वान. मेरो घरको अवस्था त अब के भन्नु है, अब 3500 घर चलाउँदै थिएँ है. अन्तखेरि अब कसरी अब गर्दै थिएँ, नानी पढाउँदै थिएँ, ठुलोको पनि अब कलेजको लागि पुरा मलाई प्रब्लम भइरहेको थियो है. ठिकै सपना मिसले मलाई भेट्नुभयो है. मलाई सोध्नुभयो, सुन्दा तिम्रो के छ, नानीको ठुलोको सानोको के छ प्रब्लम भनेर सोध्नुभयो. अन्त मैले मिस मेरो सानोलाई त यहाँबाट बोर्डिङबाट मिसहरूले आधा आधा गरेर खजाना बुझाइदिनु हुँदैछ. अब ठुलोको चाहिँ योपालि एचएस हो, कलेजको लागि चाहिँ अब मैले कतिजनालाई चाहिँ मैले भनिरहेको छु. भन्दाखेरि चाहिँ ठिकै छ, सानोलाई चाहिँ मेरो भाइ छ, भाइले स्पोन्सर गर्नुहुन्छ भन्दा भन्नुभयो. हुन्छ मिस भन्दा भने अब कतिवटा कुरा मेरो प्रब्लम बुझिदिएर होला है. अब 3500 अहिलेको जमानामा 3500 केही होइन. त्यति उयो गर्दाखेरि जतै भाइलाई भेटेँ, भाइले मलाई यति हेल्प गर्नुभयो है, सहायता गर्नुभयो. दिदी यस्तो यस्तो त्यो म एकदमै टेन्सन नलिनुहोस्, नानीलाई चाहिँ हामी स्पोन्सर गर्दैछौँ भन्नुभयो है. भाइले यति स्पोन्सर गरिदिएर मेरो यति साह्रो अब बोझै भएको थियो मलाई. अब मैले कहाँबाट चाहिँ जुटाउनु के गर्नु भन्ने भएको थियो है. भाइले मलाई त्यही स्पोन्सरको लागि भन्नुभएको छ, मलाई एकदमै खुसी लाग्यो कि मैले चाहिँ मेरो नानीलाई चाहिँ पढाउनु सक्ने रहेछु, मलाई हेल्प गर्ने कोही त निस्क्यो भन्ने चाहिँ मलाई पुरा चाहिँ एकदमै खुसी लाग्यो है. मलाई योमा चाहिँ मेरो छोरीको चाहिँ अब फ्युचर हुने रहेछ भन्ने चाहिँ मलाई चाहिँ आश. यसरी नै सार्जुन छेत्री हाम्रो मेफाईको अन्तर्गत अर्को नानी, उनको आमा बुबाले सासानो काम गरेर आफ्नो जीविका चलाइरहनु भएको छ, साथैमा आफ्नो नानीको शिक्षा पनि हेरिरहनु भएको थियो. सर्जुन छेत्री, सरिमा छेत्री, गङ्गा छेत्री, पेरुङ छेत्रीमा छोरा छ, घरमा छोरी छ, छोरी बोल्यो, छोरा टम्बल महादेव स्पेन्सरमा मेरो छोरा छ, राम्रै छ, राम्रो परिरहेको छ. आर्थिक अवस्था बुढीले एक दुई ठाउँमा काम गर्दैछ, मैले अब यताउता यसो बालिङ्गट कार्पेटहरू गरेर काम गरौँ भन्ने सोचिरहेको छु, गर्दैछु पनि. आर्थिक अवस्था राम्रो चलेको छैन. उसको त अब कहिले दिन आउँदैन, त्यो त बलङ्गेडमा कहिले बिक्री हुन्छ, कहिले हुँदैन, कहिले त 15 दिन जस्तो पनि हुँदैन, कहिले त एकै दिन 2-3 हजार हुन्छ. त्यसैले घर पनि चलेकै छ अहिलेसम्म. अब खानुपिनु ठिकै छ अहिलेसम्म, सबै ठिकठाकै छ. स्कुलको खर्च खाता किताब नानीलाई डल्लै चाहिँ हामी ब्याएर दिन्छौँ भन्नुभएको छ, त्यो चाहिँ ब्याएकै छ अहिलेसम्म, राम्रै छ. अब यहाँभन्दा पछि के हुन्छ त्यो त हामी भन्न पनि सक्दैनौँ. अलिक कम्ती भएको छ, अलि भन्दा पनि धेरै हल्का भएको छ. अब त्यही हो, वर्षमा खाता किताब अनि लुगा फाटो युनिफर्म जुत्ताहरू डल्लै किनेरै जानुभएको, ब्यागहरू. अब अस्ति पनि फेरि यो पानीमा गम्बुट चाहिन्छ, अनि रेनकोट चाहिन्छ, पढ्छ कि पढ्दैन भनेर उनी बहिनी चाहिँ त स्पेन्सरकै बहिनी उसले चाहिँ खबर ल्याउनु भएको छ. मेरो लागि त राम्रै छ. अब सहयोग त यो धेरै राम्रो हो. हामीले अब पहिला खाता किताब किन्नु हामीलाई कति खर्च लाग्थ्यो, अहिले स्पेन्सर गरेदेखि हामीलाई धेरै उ भएको छ.
यो चाहियो भने पनि समस्या पऱ्यो भने फोन गरिरहनुहुन्छ, तिमीलाई कस्तो छ के छ भनेर। सबसे ठुलो कुरो त्यही हो, तिमीलाई समस्या परेको मलाई फोन गरेर चिन्ता नगर, नसुर्ताउनु पर्दैन भन्यो भने पनि धेरै राम्रो हो नि त, होइन भाइ? ठिकै छ, मलाई राम्रै छ। हामीले एमएफआईको अन्डरमा जति पनि नानीहरू स्पोन्सर गरिरहेका छौँ, तिनीहरूलाई एक वर्ष मात्रै होइन तर तिनीहरूको पोस्ट म्याट्रिकुलेसनसम्म हामीले स्पोन्सर गर्नेछौँ। हाम्रो सबसेभन्दा सानो नानी नर्सरीमा पढ्दैछ अनि सबसेभन्दा ठुलो नानी अहिले क्लास नाइनमा पढ्दैछ। धेरै स्पोन्सरर्सहरू पनि छ हाम्रो दार्जिलिङ, सिक्किम, दुबई, हाम्रो दिल्लीदेखि लिएर विभिन्न जग्गाहरूबाट हामीलाई धेरै स्पोन्सरसिपहरू पनि आउँदैछ। तर हामीले यसरी सानो सानो इभेन्टहरू पनि गरिरहेका छौँ। यसपालि हामी जिटिए डिपार्टमेन्ट अफ एडुकेसनसित मिलेर दार्जिलिङको सम्पूर्ण स्कुलहरू लिएर क्विज गरिरहेको छौँ। हामीले क्विज गर्नुको मूल उद्देश्य चाहिँ हो हाम्रो पहाडको नानीहरूको जेनरल नलेज बढेर जाओस् अनि पछि उनीहरूलाई कम्पिटेटिभ एक्जामहरू बस्नु पनि सहायता होस्। अनि यो क्विजबाट हामीले जति पनि स्पोन्सर्सहरू पाउनेछौँ, जति पनि फन्ड्सहरू हामीले कलेक्ट गर्छौँ, त्यो चाहिँ हाम्रो मुकबन काउन्सिल एडुकेसन फर अल इनिसिएटिभ मेफाईमा जानेछ। कसैको आर्थिक अवस्थाले गर्दा उनको शिक्षा प्राप्त गर्नुमा रोक्नहोस् भन्ने उद्देश्य लिएर हामी मेफाई अन्तर्गत अघि बढिरहेका छौँ। 18 मात्रै होइन तर भविष्यमा अझै धेरै नानीहरू हामी मेफाईको अन्डर स्पोन्सर गर्नेछौँ। साथसाथै हामी यो सफाई अभियान पनि जारी राख्नेछौँ। यस्तै काम गर्दै गयो भने हामी अवश्य नै एक दिन आफ्नो लक्ष्यमा पुग्नेछौँ। र यो नै सबैभन्दा ठुलो कुरो हो, मुखबल काम सुरु जस्तो नाम छ भाइ बहिनी त्यस्तै रहेछ। बोल्दैन तर काम चाहिँ गजबले गर्दोरहेछ, भित्रभित्र क्या चाल्न पाइकन त्यस्तो हुनुपर्छ मान्छे भएपछि क्या। कोही बोल्छ, ज्यादै बोल्छ, भाषण छाड्छ नि, गोही दिन्छु के दिन्छु, फ्यान दिन्छु तेल दिन्छु, तर जाँदा केही दिँदैन। भाइहरू चाहिँ बोल्दैन, बोले त्यसो चाहिँ पक्क हो, जस्तो नाम छ उनीहरूले त्यो नामलाई प्र्याक्टिकली निभाइरहेको छ, मुख बन्द काम सुरु। यसरी असहाय नानीहरूलाई, अनएजुकेटेड पिपलहरूलाई अगाडि बढाएर उनीहरूले क्रेडिट लिनु पनि खोजेको छैन र उहाँहरूलाई आफ्नो लाइफ आफै इन्डिपेन्डेन्टली जिउने अधिकार दिइरहेका छन् तर इन्डाइरेक्टली एउटा आर्थिक सहयोग गरेर धेरै मद्दत पुऱ्याएका छन्। उहाँको लागि एकपल्ट धेरै धेरै बधाई, साथसाथै फेरि पनि ताली पनि नानीहरूले र यसरी नै यही कार्यक्रमको अन्तर्गत अर्को एउटा कार्यक्रम मुखबन्द काम सुरुका यी भाइ बहिनीहरूले अझै मसिना नानीहरू छन् या असहाय नानीहरू छन् उहाँहरूलाई एउटा सानो सम्वर्धना दिन लागिरहेछन् र उहाँहरू ती नानीहरूलाई म मञ्चमा निम्ताइरहेछु। Okay, so as Sajid said, the report card is finally here with me. So the team that has come sixth this afternoon is the team from Himani Boarding School with 15 points. Can we have the team from Himani Boarding School? We have come sixth in the entire PTA region. Can we have the teacher in charge as well from Himani Boarding School to accompany the team up to the dais? So we have Yalandhar Rai from Himani Boarding School has come sixth, and his teammate Mr. Saksham Sharma from Himani Boarding School and the teacher in charge as well. So this is the team that has come sixth all the way from Himani Boarding School for sure. Can we have a big round of applause to them? Now moving forward, we have the team that has come fifth this afternoon. And the team that has come fifth with 20 points is the team from Saptashri Gyanpith Kalimpong. Can we have the team from Saptashri Gyanpith Kalimpong and the teacher in charge to accompany the students up to the dais? Master Rohan Papa
and Master Deep Thapa of Rockwell Academy, who has come both this afternoon, being accompanied by the teacher in charge. Can you please all line up for a photo session? Thank you team, thank you sir, thank you for coming. Thank you so much sir. Okay, now the podium holders. The team winning the bronze medal for Kaohsiung is Glen Hill Public School with 52.5 points and not third this. We have Master Muhammadul Islam Rayyan. You'll get the certificate as well as your award. So as I say, for putting up a great show in the last round. Master Kausik Das. And Master Aryan Bhattu. The first edition of GTA Quiz in the school quiz contest 2018 is the team that had come second in Darjeeling round as well, the team from St. Paul's Darjeeling with 55 points. Congratulations again. The smallest guy holding the biggest trophy. That's really cute. We have Master Aryan Raj Pradhan from St. Paul's. And we have the team captain, so as to say, Virat Kohli of St. Paul's, Master Himanshu Tatta. And we have the teacher in charge as well, Mr. Sandeep Rai, all the way from St. Paul's, Darjeeling. Can you please line up for a photo up? Yeah, in front of the project, if you don't mind. So now, the most important part of this afternoon, we have to felicitate the winner. And the winner of the first edition, GTA Inter School Quiz Contest 2018, is the team from St. Joseph's School, North Point, Darjeeling, with 117.5 points. We have Master Shashank Tiwari of North Point, the second member of the winning team. And again the captain of NTT, Master Sehan. And we really need the teacher in charge for this, because this is really heavy. The winning trophy, the GTA Inter School Quiz Contest 2018, the first medal, St. Joseph's School, North Point, Darjeeling. So on behalf of Mukban Kamsuru Trust, first of all, I would like to thank our chief guest, who out of her busy schedule, made it to the quiz, even for a short time. We are very thankful to her. We thank our two guest supporters, our executive director, and Ms. Anuradha Pradhan, the principal of Southfield College. We also thank her for allowing us to host this mega event in Southfield College.
Third, I would like to thank all our special invitees who are here to witness this mega event. Then I would like to thank our quiz masters. Of course, I would like to thank Mr. Rahul Amulya Pradhan, who is one of our members, but still unique. We should thank him. We also thank Mr. Sajid Ahmed, our regional round quiz master of Kalimpong. We'd like to thank Mr. Mohammed Yusuf Khan, Persia. And I would also like to thank Mr. Ashish Chetri, who was also in person with Mr. Yusuf. And then I would like to thank our sponsors, Oxford Bookstore. I'd like to thank Glenorys. I'd like to thank our Preventers and Kasturi Travels. And then I would like to thank our media partners, Tista Rangi. I would also like to thank our printing media, Systematics, our catering group for the wonderful food. We'd like to thank our sound system in charge for wonderfully managing everything. We'd like to thank our MC for today's show, Mr. Lampa. Thank you so much, sir. Individual, which should not be a guiding factor in any person's life in attaining quality education in a country such as ours. That is our motto, and thank you all on behalf of the entire trust to all the people who have been present here this afternoon for coming. And now we can stand for the national anthem. पंजाब सिंध गुजरात मराठा काबिर उत्कल गंगा विंध्य हिमाचल यमुना गंगा उच्चल जल तिरंगा कब सुवना में जावे नायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे दर्शकवृन्द, फेरि यसरी नै तपाईँहरूको समक्ष मुखबन्द काम सुरुको अध्यक्ष सिद्धान्त भाइलाई तपाईँहरूको समक्ष लिएर आइरहेछु. उहाँको उहाँ पनि एउटा यङ्स्टर भएर हाम्रो नेपाली जातिलाई, हाम्रो नानीहरूलाई धेरै एडुकेसनहरू प्रदान गर्नुमा उहाँको पनि ठुलो योगदानहरू बनिरहेको छ. त उहाँको पनि अलिकति परिचय बन्छ, अनि विशेष गरी आजको कार्यक्रमको निम्ति उहाँको अलिकति छोटो विवरणहरू हामी लिने चेष्टा गर्नेछौँ. भाइलाई वेलकम. आज जुन चाहिँ मुखबन्द काम सुरुद्वारा है जिटिए क्विज कम्पिटिसनको समापन पनि भयो, यसको विषयमा सानो विवरण. यो कम्पिटिसन चाहिँ हामीले प्लान गरेको निकै भएको थियो. हामीले यो कम्पिटिसनलाई चाहिँ एकदम भव्य रूपले मनाउने प्लान गरेको थियो, अनि लास्टमा हेर्दा त्यस्तै लाग्छ कि यो भव्य रूपमै भएर गएछ. अनि हामीले जस्तो प्लान गरेको थियो त्योभन्दा अलिक राम्रो भएर गएछ. यस, यो हामी पनि भन्न सक्छौँ कि एकदमै भव्य अनि एकदमै राम्रो रूपले हुन सक्यो, एन्ड कङ्ग्रेचुलेसन्स फर द्याट टु. विशेष गरी अब मुखबन्द काम सुरु है जुन चाहिँ एउटा ट्रस्ट है छ, तपाईँले चलाइराख्नु भएको छ, आउँदो फ्युचर प्लानिङ्सहरू के छ? हाम्रो फ्युचर प्लान्सहरू धेरै छ, तर अब रिसेन्ट हाम्रो उयो गर्ने चाहिँ हाम्रो एउटा क्लिनलीनेस ड्राइभ गर्ने भनेर, सिन्स अहिले दार्जिलिङ वान अफ द ड्युटिएस्ट हिल स्टेसनमा नाम आएको छ, त्यसै कारण हामी हाम्रो ट्रस्टको स्थापना नै एउटा क्लिनलीनेस अर्गनाइजेसन क्लिनलीनेस उयो ड्राइभबाट स्टार्ट भएको, त्यसै कारणले हामी अब आउँदोमा चाहिँ हामी एउटा क्लिनलीनेस ड्राइभमा फोकस गर्नु भनौँ. तपाईँहरूले जसरी योपालि अब जिटिए क्विज कम्पिटिसन फर्स्ट टाइम अर्गनाइज गर्नुभयो अनि एकदमै भव्य रूपमा भयो दर्शकवृन्द, नेक्स्ट टाइम तपाईँहरू पनि आएर अझै उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ. यो जुन चाहिँ क्विज छ नेक्स्ट इयर पनि गर्ने, अनि नेक्स्ट इयर किन विगतको अब धेरै वर्षहरू अघिसम्म बढाउने तपाईँहरूको प्लानिङ छ? हजुर, यो प्रथालाई चाहिँ यो प्रथा हामीले अब जिटिएससीको पालिको प्रथा हो, यो प्रथालाई रिभाइज गरेर हामी चाहिँ यो चाहिँ सालै साल
गरिरहने यो हाम्रो चाहिँ एउटा इच्छा पनि छ. अब आउँदो स्टुडेन्टहरूलाई अब जसरी आज हामीले हेऱ्यो क्विजहरू है कतिजना धेरै नै नर्भसहरू थियो आउँदो स्टुडेन्टहरूलाई आउँदो फ्युचर जेनेरेसन प्लस अब जो जो पनि अब नेक्स्ट भागहरू लिने सोचिरहनु भएको छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ? यो क्विज गर्नुको खास उद्देश्य चाहिँ के हो भन्दा चाहिँ हाम्रो जति पनि स्कुल्सहरू छ माध्यमिक बोर्डको सिबिएसई बोर्डको यो चाहिँ अब आइसिएसई त्यो मेन स्ट्रिम उयसमा आउँदैन त्यसलाई चाहिँ हामीले तिनीहरूलाई कन्फिडेन्स दिनुको लागि तिनीहरूको कन्फिडेन्स बुस्ट गर्नुको लागि यो कम्पिटिसन गरेको. अब नेक्स्ट इयर चाहिँ म आशा राख्छु कि अझै माध्यमिक स्कुलहरू अझै फाइनलमा पुगेर गओस् जितेर जाओस् त्यही आशा राख्छु. यस थ्याङ्क यू सो मच भाइलाई है तपाईँको समयको निम्ति. साँच्चै दर्शकवृन्द हामी साथै सम्पूर्ण भाइ बहिनीहरूलाई हामी यो पनि सन्देश दिन चाहन्छौँ कि नेक्स्ट इयर अझै तपाईँहरू पनि एकदमै भव्य रूपले प्रिपेयर भएर आउनुहोस् जसमा तपाईँहरूलाई आज योपालि याद भयो कि प्याटर्नहरू कस्तो कस्तो खालको आइरहेको छ है कस्तो खालको प्याटर्नहरू रहेछ क्वेसन्सको. हामीले जस्तो युजली क्विज भनेपछि एउटा साधारण क्विजहरू सोच्थ्यो तर यहाँ लेभल अप भएर गएको छ सो तपाईँहरू पनि अप भएर आउनुहोस्. हामी इन्टरनेट कनेक्सन 4G मात्र नखोजेर आफू पनि 4G हुने प्रयास गरौँ है. यसरी नै तपाईँहरूलाई फेरि पनि मनोरञ्जन गर्दै अनि इन्टरटेनमेन्ट गर्दै अनि तपाईँहरूलाई अझै इन्फर्मेसन दिँदै हामी फेरि तपाईँको समक्ष अवश्य आउनेछौँ. अनि यसरी नै हामी तपाईँहरूलाई मनोरञ्जन गरिरहनेछौँ अनि तपाईँहरू हामीलाई साथ दिनुहोस् सहयोग गर्नुहोस् अनि हेरिरहनुहोस् टिस्टा रङ्गे.